हबीलाई जुन नियन्त्रणमा लिएको छ, प्रहरी हिरासतमा राखेको छ, त्यसको विरोध स्वरूप आज यो उपस्थिति भएको हो। हामी यहाँ थप कुराकानी गर्छौँ। के छ सर? हजुर, ठिकै छ। मेरो नाम राजन गिरी हो, मेरो काठमाडौँ दहचुक मेरो घर हो, होइन। के छ यहाँ आज विशेष यो समर्थनको लागि आउनुभएको छ? अब हाम्रो धारणा चाहिँ हाम्रो चाहिँ के अहिलेसम्मको हाम्रो धारणा के, हामी शान्तिपूर्वकले चाहिँ हामी अहिले आन्दोलन गरिरहेका छौँ। हामी चितवनदेखिबाट चाहिँ हामी आन्दोलन सुरु गर्दै आइरहेका छौँ, होइन। यो एउटा कस्तो छ भने, एउटालाई चाहिँ नि भोलिको भोगो बनाएर यो देशले, यो सरकारले एउटालाई चाहिँ नि भोलिको भोगो बनाएर चाहिँ नि एउटालाई चाहिँ नि हेर्नुहोस्, त्यो चाहिँ नि फाँसीको, यहाँ हाम्रो देशमा फाँसीको त सिस्टम छैन। विदेशमा गए त तुरन्त फाँसी लाग्छ, होइन। देश सरकारले जानी जानी चाहिँ नि एउटा यो रणनीति गरेको छ, तर यो रणनीति चाहिँ नि एउटा न्याय पुग्नुको छ रणनीति होइन। यो चाहिँ कसैले एउटा फसाउने कार्यक्रम गरेको छ, श्रीमान्तीहरू यो कार्यक्रम लिएर आएका हुन्। मेरो स्पष्ट, मेरो भित्री धारणाले चाहिँ रविलाई चाहिँ न्याय दिनुपर्छ। अब परिवार चाहिँ रविलाई चाहिँ न्याय यदि गरेन भने पर्सिदेखिबाट चाहिँ हाम्रो योभन्दा चाहिँ नि सरकारु रूपले चाहिँ नि हामी आन्दोलन घोषित गर्दैछौँ, र यो शान्तिपूर्वक हो। केही समयपछि त्यसपछिबाट पनि भएन भने हामी देशव्यापी रूपले चाहिँ हामी देश बन्द, यो चाहिँ नेपाल बन्दको चाहिँ घोषणा गर्छौँ, र त्यसपछि पनि भएन भने उनीहरू चाहिँ हतियार लिएर अगाडि बढ्छन्, हामी खुकुर लिएर अगाडि बढ्नेछौँ, होइन। हामी चाहिँ यो निरन्तर तरिकाले चाहिँ अहिले हामी यो यो कार्यक्रमहरू चाहिँ सुरु भइरहेका छन्। हामी अझै पनि अगाडि बढ्न हामी तयारी नै छौँ। अहिले चाहिँ हामीले यो सरकारलाई चाहिँ नि शान्तिपूर्वक तरिकाले चाहिँ रविलाई छोडिदिए र चाहिँ शालिग्रामजीलाई चाहिँ नि न्याय दिए भने चाहिँ हामीले एउटा चाहिँ कार्यक्रममा चाहिँ हामी अगाडि बढेर हिँडिरहेका छौँ। यो चाहिँ एउटालाई चाहिँ नि बलिको बोको बनाउनु पाइँदैन, र बलिको बोको बनाएर चाहिँ एउटालाई चाहिँ नि फसाउने, एउटालाई चाहिँ मार्ने, यो चाहिँ सरकारले चाहिँ जानी जानी, यो चाहिँ कसैले जानी जानी चाहिँ यो सरकारले नै मारेको, यो सरकार पछिबाट चाहिँ यो अन्य हो। तर यो चाहिँ सरकारको चाहिँ एउटा खोल ओडेर चाहिँ यो मान्छे मार्न पाइँदैन देशमा। ब्यानर यसरी फर्काउँदा, अलि उठाउनु त उठाउँदा, प्लिज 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 प्लिज, ब्यानर यता, ब्यानर भ्रष्टाचारी मुर्दाबाद, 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 षड्यन्त्रकारी मुर्दाबाद, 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 रवि दाई जिन्दा है, रवि दाई हाय हाय। हामीले खाने मात्रै हो, खुकुरी खाने Thank you.
मसँग त यो त उसले छोरी स्याम्पी